नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नेपाली भूमि मिचिँदा समेत सरकार मौन बसेको आरोप लगाउनु भएको छ मंगलबार प्रतिनिधि सभाको सातौँ अधिवेशनको पाँचौँ बैठकमा बोल्दै भारतले नेपाली भूमिलाई आफ्नो भूमिमा पार्ने गरी तटबन्ध निर्माण गर्दा समेत नेपाल सरकारले मौन समर्थन गरेको उहाँको भनाइ छ नेपाल सरकारको कुनै सहमति र जानकारी समेत बिना एकतर्फी ढङ्गले हाम्रो जमिन समेत आफूभित्र सरकार सुति बेबर छ र मौन सम्मति गरिरहेको छ यो निर्माणका क्रममा मङ्गलबारदेखि प्रतिनिधि सभाको बैठकमा शून्य समय सुरु भएको छ प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले मङ्गलबारदेखि शून्य समय सुरु भएको जानकारी दिनुभयो मान्य सदस्यहरू सर्वप्रथम यस सभाको आजको बैठकबाट सुन्ने समय सम्बन्धी कार्यक्रम प्रारम्भ हुने जानकारी गराउँछु त्यस्तै गरी सत्तारूढ दल नेकपा एमालेका सांसद खगराज अधिकारीले सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादी केन्द्रलाई चुनौती दिनुभयो नैतिकता त गजबको छ सरकारलाई दिएको समर्थन फिर्ता लिन डराउने प्रधानमन्त्रीलाई नैतिकता सिकाउने अविश्वासको प्रस्ताव ल्याउँछु भनेर फेल हुन्छ भनेर डराउने अनि प्रधानमन्त्रीलाई नौ, नैतिकता सिकाउने सांसद गजेन्द्र बहादुर महतले सरकारका मन्त्रीहरूले नेपाल अल्प विकसित मुलुकबाट विकसित मुलुकमा गएको प्रतिवेदनले देखाएको भन्दै अभिव्यक्ति दिएकोमा आपत्ति जनाउनुभयो उक्त प्रतिवेदन घुस दिएर ल्याइएको प्रमाणपत्र त होइन भन्ने उहाँको प्रश्न छ श्रीपाद सरकारका प्रतिनिधि के भन्दैछन् भने हामी विकसित राष्ट्रमा पुगिसक्यौँ प्रापत्र आउँदैछ यो कोले कसले चिम्लेर यो प्रापत्र दिँदैछ

सामान्य प्रधानमन्त्रीको तर्फबाट न्याय परिषद न्याय सेवा आयोगको आर्थिक प्रतिवेदन दुई हजार छिहत्तर सतहत्तरको वार्षिक प्रतिवेदन र महानिधिवक्ताको आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरको वार्षिक प्रतिवेदन पेश गर्दछ साथै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले आफ्नो समितिको वार्षिक प्रतिवेदन पेस गर्नुभएको थियो प्रतिनिधि सभाको अर्को बैठक चैत्र अठार गते दिउँसो एक बजे बस्नेछ माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल काठमाडौँ